स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नवीन ज्ञानमा। आज पनि एउटा विशेष टेक सम्बन्धी जानकारी लिएर हजुर समक्ष उपस्थित भइसकेको छु, हजुरहरुको साथी नवीन। आज हामीले देख्ने छौं कि विन्डोज अथवा ल्यापटपमा चाहिँ विन्डोजलाई चाहिँ कसरी इन्स्टल गर्ने त अथवा त्यो इन्स्टल गर्ने प्रक्रिया पछाडि जुन एक्टिभेसन कसरी गर्ने त्यो प्रक्रियामा मात्रै म आज विशेष प्रस्तुति लिएर आएको छु। विन्डोजलाई जब हामीले इन्स्टल गरिन्छ त क्र्याक भर्जन जब चाहिँ त्यसलाई इन्स्टल गरिन्छ त्यतिखेर एक्टिभेट भएको हुँदैन, एक्टिभेसन चाहिँ मागिरहन्छ अथवा यसमा लाग्छ कि तपाईको ल्यापटप चाहिँ चाँडै नै एक्सपायर हुन लाग्छ, विन्डोज एक्सपायर हुन लाग्छ भनेर यस्तो एउटा नोटिफिकेसन आइरहन्छ। अब त्यो समस्यालाई एक्टिभेट कसरी गर्ने त भनेर चाहिँ हेर्नको लागि हामीले कसरी एक्टिभेट गर्न सक्छौं भन्ने कुरालाई मैले आज लिएर आएको छु। अन्त्यसम्म भिडियोलाई हेरिदिनुस्, तपाईहरुले अन्त्यसम्म जान्नुहुन्छ कि विन्डोज कसरी एक्टिभेट गर्न सकिन्छ भन्ने कुरा। त्यसका लागि हामीले सर्वप्रथम के गर्नुपर्छ त भन्दाखेरि तपाई कुनै एउटा ब्राउजरमा जानुस्, ब्राउजरमा गएर मैले भने अनुसारले टाइप गर्नुस् है bit.ly bitly। अब त्यसपछि हामीलाई चाहिएको के विन्डोजको चाहिएको txt फाइल हुन्छ, यो त्यो txt फाइल लिनुस् है। अब यसमा यो txt फाइल तपाईले देख्ने भएको छ, यसलाई चाहिँ कपी गरेर चाहिँ तपाईको स्क्रिनमा ल राख्नुपर्छ डेस्कटप। तर यो हेर्नुस्, यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईले यो सिधै एकचोटी कपी गर्न खोज्नु भयो भने यो चाहिँ तपाईको सायद ल्यापटपमा नदेला, त्यसलाई चाहिँ हटाइदिएर डाइरेक्ट हटाइदिएला, रिमुभ गरिदिएला। त्यस्तो अवस्थामा कसरी गर्ने त हेर्नुस् है। यसको लागि अहिले चाहिँ नगर्नुस्, पहिला सुरुमा चाहिँ तपाईले के गर्नु पर्यो भने तपाईको आफ्नो जुन पनि तपाईसँग फायर डिफेन्डरहरु छ त्यो अथवा कुनै किसिमको एन्टिभाइरस छ भने त्यसलाई एकछिनको लागि बन्द गरिदिनुस्। जस्तै हेर्न सक्नुहुन्छ यो सेभ छ, यसरी हामीले चलाउँदाखेरि चल्छ। जेन्युइन लिँदाखेरि तपाईलाई लिनुपर्ने हुन्छ। ल हेर्नुस् यहाँ, अब कुनै अरु पनि छ नि त्यसलाई पनि अफ गरिदिनुस् है। अनि त्यसपछि अरु के गर्ने, त्यसपछि यहाँ जानुस् कन्ट्रोल लाइन है, कन्ट्रोलमा गएर अनि त्यसपछि सिस्टम जानुस् अनि त्यसपछि विन्डोज फाइलमा जानुस् अनि त्यसपछि विन्डोज डेफिनेट गर्नुस्। अब यहाँ गएर यसलाई अफ गर्नुस्। ओके, अफ गरिदिनुस्। अफ गरिदिसकेपछि ओके गरिदिनु भयो। यो अफ भइसकेको छ। अब तपाईले त्यो अहिले तपाईलाई देखाएको थिएँ कहाँबाट जाने भनेको थिएँ bit.ly/windows10 अब तपाईसँग जे छ त्यसै 10 अनि त्यसलाई txt फाइल डाउनलोड गर्ने। अब यो जुन txt फाइल छ यसलाई चाहिँ कपी गर्नलाई पहिला सुरुमा अललाई सिलेक्ट गर्नुस्, सिम्पल माउसबाट पनि गर्न सक्नुहुन्छ अथवा किबोर्ड पनि गर्न सक्नुहुन्छ। कपी गरियो। अब यसलाई लिएर होम स्क्रिनमा सेट गर्नुस् है। होम स्क्रिनमा न्यूमा जानुस्। न्यूमा गइसकेपछि यो टेक्स्ट डकुमेन्टमा गएर क्लिक गर्नुस्। अब यो टेक्स्ट डकुमेन्टमा गएर यसलाई चाहिँ जुन हामीले पेस्ट गरेको कपी गरेको थियौं त्यसलाई चाहिँ पेस्ट गर्नुस्। पेस्ट भइसकेको छ। अब यसलाई चाहिँ फाइलमा जानुस्, त्यसपछि सेभ एज भनेर देखाएको छ, मतलब देखाएको देख्नुभयो सेभ एज। त्यसमा गएर सेभ गर्नुस्। यहाँनिर ध्यान दिनु है, सेभमा हैन सेभ एजमा हो। सेभ एजमा गर्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि सेभ एजमा तपाईले जब सेभ एजमा गर्नुहुन्छ तब चाहिँ यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ। हेर्नुस् फेरि, अब यहाँनिर चाहिँ तपाईको txt फाइल हो, यसलाई चाहिँ txt फाइललाई चाहिँ तपाईले केमा राख्नुपर्ने हुन्छ भन्दाखेरि नाम दिँदाखेरि के ध्यान दिनुपर्ने हुन्छ हेर्नुस् है। अगाडि जे पनि हुन्छ अनि त्यसपछि यो cmd जो लेख्नु है। एउटा यस्तो खालको किसिमको आउँछ तपाईको फायरवल, त्यसपछि डिफेन्डरहरु सब बनाउनु यसमा गएर बटन मिल्दैन यहाँ अगाडि गएर छु भने देखाउँछु तपाईले आफै बुझ्नुहुन्छ है। भिडियोलाई हेर्दै आफै बुझ्न सक्नुहुन्छ है। के गर्ने तपाईलाई थाहा भइहाल्छ। यहाँनिर एकछिन टाइम लाग्छ लिएर
गुगललाई गरिदिनुहोस् सर्भर चेन्ज यस्तो हुन्छ सिम्पली मैले के गर्छु यहाँ है हेर्नुहोस् है के भने यहाँ हेर्नु यहाँनिर यस्तोमा एक्टिभेट मेरो पहिलेदेखि नै एक्टिभेट छैन मध्ये हामी जानकारी हजुरहरू समस्या ल्याइ नै रहन्छौँ त्यसका लागि चाहिँ हाम्रो च्यानल नवीन ज्ञानमा गएर सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनु जसले गर्दाखेरि चाहिँ हाम्रो च्यानलमा कुनै पनि भिडियो आएमा तपाईँहरुसम्म चाहिँ डाइरेक्ट आउनेछ धन्यवाद